MERS कोरोना भाइरस भनेर थियो र 2018 मा आएर चाहिँ निपा भाइरस र अहिले आएर 2019 मा चाहिँ कोरोना भाइरस भनेर चाहिँ यसले चाहिँ रूप विभिन्न चाहिँ यो इन्फ्लुएन्जा भाइरसहरूले चाहिँ रूप फेर्दै आइरहेको छ र प्रायः जस्तो हामीले हेर्दाखेरि चाहिँ 70 देखि 80% रोगहरू चाहिँ यो इन्फ्लुएन्जाहरू चाहिँ आउने अनि फेरि फर्केर जाने आफ्नो नयाँ रूप लिने यो प्रायः जस्तो चाहिँ यो धेरै हेर्दाखेरि 70 देखि 80% चाहिँ यो चाहिँ पशु पक्षी जनावरहरूबाट चाहिँ मानिसमा सरेको चाहिँ हामीले त्यहाँबाट चाहिँ आएको हामीले पाउँदछौँ र प्रायः जस्तो यसको कारणहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ धेरै जनसङ्ख्या वृद्धिको कारणले गर्दा यो भाइरसहरू चाहिँ धेरै नयाँ किसिमको आइरहेको छ। त्यस्तै गरेर हाम्रो मौसम चेन्ज भइरहेछ हैन, हामीले पनि याद गरेको छौँ मौसमहरू चाहिँ पहिला हेरिकन पहिला तराईमा जस्तो गर्मी अहिले काठमाडौँमा त्यस्तै गर्मी हैन, जाडो पनि एकदम प्रचण्ड जाडो कहिलेकाहीँ हैन, त्यही भएर त्यो क्लाइमेट चेन्जहरूको कारणले गर्दा पनि यो भइरहेको छ भने अनि बढ्दो शहरीकरणको कारणले गर्दा धेरै मानिसहरू चाहिँ सहरमा आएर धेरै क्राउडेड हैन अनि एकदम हाइली पपुलेटेड भएको कारणले गर्दा यस्तो भइरहेछ र पपुलेसन मोबिलिटी भन्नाले चाहिँ यो चाहिँ एउटा ठाउँबाट चाहिँ मान्छेहरू सरेर अर्को ठाउँमा सर्दै जाने र त्यो सबै कारणहरूले चाहिँ विभिन्न कारणहरूले गर्दा यस्तो किसिमको नयाँ नयाँ भाइरसहरू चाहिँ रूप फेरिकन चाहिँ आएर अनि हामीलाई चाहिँ यस्तो किसिमको चाहिँ इन्फेक्सन्सहरू गराइरहेको छ। र कोरोना भाइरस भनेर हेर्दाखेरि चाहिँ यो सानो साधारण रुगाखोकी जस्तो बाट सुरु भएर एउटा खोकी ज्वरो हैन अनि त्यस्तै गरेर सास प्रश्वासमा गाह्रोदेखि लिएर एकदमै सिभियर रूप पनि यसले चाहिँ लिन सक्दछ र यो पहिलोचोटि देखिएको भनेको चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ पहिलो पटक चाहिँ चीनको हुबे प्रान्तको वुहान सहरमा चाहिँ यो पहिलोचोटि देखिएको थियो र यो चाहिँ 31 डिसेम्बर 2019 मा चाहिँ यो पहिलोचोटि देखिएको थियो र यसमा चाहिँ के लक्षणहरू देखिन्छ भन्दा यो भनेको कुराहरू यो जुन मैले लिएर आएको छु यो चाहिँ मैले बनाएको कुरा होइन, यो चाहिँ सबै WHO ले चाहिँ यो WHO को कुरालाई चाहिँ एकदम मान्यता मानिन्छ, सबै ठाउँमा त्यही कुरा गरिन्छ र त्यहीबाट नै त्यहाँ WHO ले जे अहिले दिएको छ त्यो अनुसार नै मैले भनिरहेको छु। र ज्वरोमा चाहिँ 100.4 डिग्री भन्दा माथि कसैले चाहिँ 100.2 डिग्री भन्दा माथि मात्र फिभर आउँछ भनिरहेको छ, तर WHO ले दिएको धेरैजना मानिसमा देखिएको चाहिँ 100.4 डिग्री भन्दा माथि चाहिँ ज्वरो आउने गर्दछ। त्यस्तै गरेर खोकी एकदमै नराम्रो किसिमको लगातार खोक्ने, एकदमै छाती नै पुरै दुख्ने गरेर एकदमै कन्टिन्युअसली खोकीहरू लाग्ने र त्यस्तै गरेर श्वास प्रश्वासमा चाहिँ एकदमै गाह्रो हुने, सास लिनको लागि गाह्रो हुने, यो सबै यो कोखाहरू सबै दुखेर आउने हैन, एकदमै भित्रदेखि सास लिनुपर्ने, एकदम गाह्रो गरेर सास लिनुपर्ने, त्यस्तो किसिमको चाहिँ यो मेन एउटा धेरै अरू लक्षणहरू पनि देखिन सक्छ, मान्छे अनुसार डिफरेन्स हुन सक्छ, तर धेरै जस्तो सबैजना मान्छेमा चाहिँ एकदमै कमनली देखिएको चाहिँ यो तीनवटा सिम्पटम्स हो, जुनमा चाहिँ ज्वरो 100.4 100.4 डिग्री भन्दा माथि ज्वरो आउँछ र खोकी लाग्छ, एकदम निरन्तर रूपमा चाहिँ खोकी लाग्छ र त्यस्तै गरेर सास प्रश्वास लिनको लागि चाहिँ एकदम गाह्रो सास प्रश्वास सम्बन्धी एकदम समस्याहरू चाहिँ देखिन सक्छ। त्यस्तै गरेर यसको मेन मोड अफ ट्रान्समिसन भन्नाले कसरी सर्छ त भन्दाखेरि सुरुमा चाहिँ अब ठ्याक्कै यही जनावर भनेर कुनबाट केबाट आयो भन्ने कुरा चाहिँ अहिलेसम्म पुष्टि भएको छैन हैन, धेरै मान्छेले अब धेरै अनुमानहरू गरिरहेको छ, तर यही भने तर कुनै न कुनै किसिमको पशु अथवा पशु जनावरहरूबाट नै यो सरेको हो भनेर चाहिँ यो चाहिँ सबैजनाले चाहिँ त्यही भनिरहेको छ, यसमा स्टिल उनीहरूले चाहिँ खोजिरहेको छन्। र त्यस्तै गरेर सङ्क्रमित बिरामी जो चाहिँ सङ्क्रमित बिरामी छ त्यो मान्छेबाट चाहिँ यो चाहिँ सर्ने गर्दछ र त्यो चाहिँ प्रायः जस्तो चाहिँ यसको मेन मिडियम भनेको चाहिँ हामीले इङ्ग्लिसमा भन्दाखेरि ड्रपलेट इन्फेक्सन भन्छौँ र नेपालीमा चाहिँ यो सास प्रश्वास सम्बन्धी हैन, जस्तै त्यो मान्छेले हाच्छिउँ गर्दाखेरि भयो हैन, खोक्दाखेरि भयो, हाम्रो मुखको त्यो वेपरबाट आउने चाहिँ त्यो त्यसको कीटाणुहरू जुन चाहिँ मैले यहाँ बसेर मलाई यदि इन्फेक्सन छ भने मैले यहाँ बसेर खोकिरहेको छु, अर्को मान्छे आएर यहीँनिर छोयो भने उसको त्यो हातले चाहिँ नाक आँखा मुख कतैतिर चाहिँ उसले टच गरेको छ, अनुहारको भागमा टच गरेको छ भने त्यस्तोबाट सर्न सक्छ। त्यस्तै गरेर सङ्क्रमित मान्छेलाई हेरचाह गर्ने मान्छेहरूले नजिकबाट हैन, हामीले चाहिँ भन्दाखेरि 1 मिटर एटलिस्ट चाहिँ 1 मिटरको टाढाबाट चाहिँ हामी चाहिँ जहिले पनि त्यो मान्छेसँग चाहिँ कुरा गर्नुपर्छ र कतिवटा ठाउँहरूमा चाहिँ 3 मिटर भन्ने पनि आइरहेको छ, तर WHO ले चाहिँ 1 मिटर भनेर भनेको छ र 1 मिटर जतिको चाहिँ फरकमा चाहिँ हामी बसेर मात्र
मात्र त्यो मान्छे त्यतिको डिस्टेन्समा भयो भने चाहिँ इन्फेक्सन त्यो मान्छे सङ्क्रमित मान्छेबाट पनि हामी 1 मिटर जति टाढा बस्यौँ भने चाहिँ त्यति त्यसले चाहिँ अट्याक गर्न सक्दैन भन्ने छ। तर यो हावामा हुन्छ यस्तो भन्ने कुरा चाहिँ यो चाहिँ सत्य होइन होइन। यो चाहिँ ड्रपलेट इन्फेक्सनबाट नै मेनली चाहिँ हुने गर्दछ। र को मान्छे चाहिँ यसमा चाहिँ बढी रिस्कमा छ, को मान्छेलाई चाहिँ बढी हुन सक्ने सम्भावना छ भन्दाखेरि यसमा चाहिँ परिवारको जो मान्छेलाई चाहिँ कोरोना भाइरस भएको छ उहाँको परिवारको मान्छेहरू चाहिँ एकदम रिस्कमा हुनुहुन्छ। उहाँलाई चाहिँ छुट्टै आइसोलेट गरेर छुट्टै कसैसँग पनि कन्ट्याक्ट नगरेर होइन छुट्टै राख्ने र उहाँसँग यदि कन्ट्याक्ट गर्नु पर्यो भने पनि सबै किसिमको त्यो प्रोटेक्टिभ हाम्रो के अरे क्लोथिङहरू होइन, चस्मा भयो, मुखमा मास्क भयो, गाउनहरू सबै लगाएर बुट लगाएर मात्र उहाँहरूको अगाडि गएर उहाँहरूलाई केयर गर्नुपर्छ। केही पनि नगर्यो भने चाहिँ त्यो मान्छेलाई चाहिँ सिधै चाहिँ सङ्क्रमण हुन सक्ने सम्भावना छ। त्यस्तै गरेर जनावरहरूको होइन, किनभने यो चाहिँ जनावरबाट नै आउने भएको भएर जनावरहरूको नजिकमा चाहिँ जीवित जनावरहरूमा होइन अनि पशु पक्षीहरूको कन्ट्याक्टमा चाहिँ नआउने सकेसम्म र त्यसबाट चाहिँ बढी रिस्क हुन सक्ने हुन्छ। र हिजोसम्मको तथ्याङ्क अनुसार चाहिँ यो रातोले देखाइएको सबै यो चाहिँ सबै सङ्क्रमित देशहरू होइन अहिलेसम्म कतिवटा देशहरूमा चाहिँ धेरै ठाउँमा अहिले चाहिँ हामीले देखिरहेको छौँ। अहिले चाइनापछि चाहिँ इटलीमा एकदमै बढी चाहिँ यो फिजिएको छ होइन। त्यस्तै गरेर अरू युरोपियन कन्ट्रिजहरू, जापानहरू होइन त्यस्तै गरी विभिन्न कन्ट्रीहरूमा फिजिएको छ। र हिजोसम्मको तथ्याङ्कमा चाहिँ के छ भन्दाखेरि 1,32,758 जना चाहिँ कन्फर्म केसेसहरू वर्ल्डभरिमा होइन संसारभरिमा चाहिँ त्यतिवटा मान्छेहरू चाहिँ सङ्क्रमित भइसक्नु भएको छ र 4,955वटा मानिसको चाहिँ यही कारणले चाहिँ मृत्यु भइसकेको छ। यो चाहिँ संसारभरिको वर्ल्डभरिको तथ्याङ्क भयो होइन। त्यस्तै गरेर चाहिँ यसले चाहिँ 122वटा विभिन्न कन्ट्रीहरूमा चाहिँ यसले चाहिँ सङ्क्रमण गरेको छ, मान्छेहरूलाई एफेक्ट गरेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ अहिले एकदमै WHO ले चाहिँ यो चाहिँ संसारभरि यसले चाहिँ इन्टरनेसनल अन्तर्राष्ट्रिय बोर्डर पनि क्रस गरेर गइसक्यो। यो चाहिँ पेन्डेमिक भनेर चाहिँ घोषणा गरिसकेको छ होइन। त्यही भएर चाहिँ यो सबैजना मान्छेहरू चाहिँ एकदम त्रासित छन्। अनि यो चाहिँ चाइनामा गरेको एउटा स्टडीमा चाहिँ 1,71,000 के अरे 17,185 जना मान्छेमा गरिएकोमा चाहिँ देखिएको चाहिँ के हो भन्दाखेरि त्यसमध्ये चाहिँ 82%लाई चाहिँ होइन 82 जना मान्छेहरूलाई चाहिँ एकदम माइल्ड किसिमको मात्र सिम्टम्स देखेर अनि उनीहरू निको भएर गयो होइन। त्यस्तै गरेर चाहिँ 15% जति मान्छेहरूलाई चाहिँ अलिक सिभियर अलिक धेरै साह्रो नै बनायो र त्यस्तै गरेर 3% मान्छे चाहिँ एकदमै सिकिस्त र कतिजनाको मृत्यु पनि भयो होइन। त्यही भएर यो चाहिँ एकदमै त्यो हुने बित्तिकै सबैजना मान्छे लौ मरिहाल्ने भनेर चाहिँ सोच्नु पर्दैन होइन। यो चाहिँ त्यस्तो गरेर यसको एकदमै मान्छेलाई क्रिटिकल पार्ने चाहिँ 3 देखि 4% मान्छेहरूमा चाहिँ प्रायः जस्तो एकदम क्रिटिकल अवस्थामा चाहिँ मान्छे जाँदछ र मृत्युसम्म पुग्दछ। बाँकीमा चाहिँ यो चाहिँ मेजोरिटीमा चाहिँ यो चाहिँ एकदम माइल्ड सिम्टम्सहरू भएर र केही उनीहरूले चाहिँ सिम्टोमेटिक ट्रिटमेन्टहरू होइन उनीहरूको लक्षण अनुसारले उनीहरूले उपचार पायो भने चाहिँ उनीहरू ठिक पनि हुन्छ। र तपाईँहरूले यसो हेर्नुभयो भने तथ्याङ्कमा नेपालमा 1 जना भनेर देखाइएको छ अहिलेसम्म होइन। अनि कतिजनाले चाहिँ त्यो नेपालमा त को पनि भएकै छैन, कसरी भयो भन्दाखेरि यो चाहिँ अहिले हालसालै होइन धेरै अगाडि भएको होइन। यो चाहिँ कहिले भएको भन्दाखेरि यो उहाँ मानिस चाहिँ चाइनामा काम गर्न भएको थियो, वुहान सहरमा हुनुहुन्थ्यो र उहाँ चाहिँ 32 वर्षको एकजना पुरुष हुनुहुन्थ्यो र उहाँ चाहिँ के अरे 15 गते पुसमा चाहिँ उहाँलाई चाहिँ खोकीको सिम्टम सुरु भयो र त्यसपछि उहाँ नेपाल फर्केर आउनुभयो र नेपाल फर्किसकेपछि उहाँबाट उहाँ काठमाडौँ आउनुभयो। त्यो चाहिँ 24 पुसमा 2076 साल 24 पुसमा चाहिँ उहाँ फर्केर आउनुभयो। त्यसपछि आएर 28 पुसमा चाहिँ उहाँ हस्पिटल जानुभयो। मलाई चाहिँ एकदमै खोकी लागेछ, म चाहिँ चाइनाबाट फर्केर आएको भनेर कम्प्लेन लिएर उहाँ चाहिँ हाम्रो टेकु अस्पतालमा शुक्रराज टेकु अस्पतालमा जानुभयो र त्यहाँ गइसकेपछि उहाँको चाहिँ यो हामीले खाँचीको यो जाँचहरू गर्छ, थ्रोट स्वाब भनिन्छ, त्यो गर्यो। अनि त्यसपछि सिरमको टेस्टहरू गर्यो, सबै कुरा टेस्टहरू गरेर चाहिँ अनि उहाँलाई चाहिँ 24 घन्टा चाहिँ निगरानीमा राख्यो होइन। किनभने उहाँ चाहिँ कोरोना भाइरस इन्फेक्टेड भनेर चाहिँ पुष्टि भइसकेको थिएन। त्यही भएर उहाँलाई चाहिँ 24 घन्टा राख्यो। अनि मैले एउटा चिनेको बहिनीले पनि केयर गर्नु भएको रहेछ होइन। रातभरि नै उहाँहरू 2 जनाले चाहिँ उहाँलाई केयर गर्नु भएको रहेछ 24 आवर्ससम्म केयर गरिसक्दा फेरि अनि उहाँहरूलाई चाहिँ थाहा थिएन अरे क्या कोरोना भाइरस सस्पेक्टेड भनेर थाहा थिएन अरे। त्यस्तो प्रोटेक्टिभ के पनि लाउनु पनि भएन छ उहाँहरूले
पछि उहाँ चाहिँ केयरको भयो अनि भएपछि 24 घण्टासम्म अब्जर्भेसन राख्दा पनि उहाँलाई चाहिँ ज्वरोहरू त्यस्तो देखिएन बढिएन होइन नभएपछि चाहिँ 24 घण्टापछि उहाँलाई चाहिँ सबै टेस्टहरू चाहिँ निकालेर अनि उहाँलाई चाहिँ घर पठाइयो घर पठाइसकेपछि चाहिँ त्यसपछि चाहिँ उहाँको टेस्टहरू चाहिँ हङकङमा पठाइएको थियो होइन थ्रोट स्वैब अनि त्यो सिरमको सबैहरू चाहिँ हङकङमा पठाएपछि उहाँ डिस्चार्ज भएर घर जानुभयो पछि चाहिँ त्यो रिजल्ट आयो कि उहाँलाई चाहिँ कोरोना भाइरस रहेछ भनेर होइन तर अहिलेसम्म उहाँको परिवारलाई फिजिएको पनि के पनि रेकर्ड छैन अनि त्यो जो स्वास्थ्य कर्मीहरूले उहाँलाई केयर गर्नुभएको थियो 24 आवर्ससम्म उहाँहरूले कुनै प्रोटेक्टिभ पनि लाउनु भएको थिएन उहाँहरूलाई पनि छैन अनि यो चाहिँ अलि अचम्मकै कुरा हो होइन किनभने नेपालीमा चाहिँ साँच्चीकै इम्युनिटी नै हो कि जस्तो पनि लाग्ने होइन यसो सुन्दाखेरि त्यही भएर यो चाहिँ अनि उहाँले त्यही भएर चाहिँ हामीले हेर्दाखेरि रेकर्डमा चाहिँ नेपालमा एकजना भनेर देखिएको चाहिँ उहाँकै बारेमा चाहिँ भनेको हो है अनि उहाँ चाहिँ अहिले कम्प्लिट रिकभरी भएर ठिक हुनुहुन्छ अनि यस भाइरसको सङ्क्रमणमा चाहिँ हामीले कसरी चाहिँ बच्न सकिन्छ के प्रिभेन्सनहरू अथवा के कुराहरू बच्ने उपायहरू के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ नियमित रूपमा चाहिँ हामीले हात धुनु पर्यो मेन इम्पोर्टेन्ट कुरा चाहिँ हामीले हात धुनु पर्यो म अहिले पछि तपाईँहरूलाई हात धुने टेक्निक के हो भनेर अहिले पछि तपाईँहरूलाई म सर देखाउँछु र नियमित हात धुनु पर्यो यदि हात धुन नमिल्ने ठाउँ छ भने सेनिटाइजर भए पनि हामीले चाहिँ जहिले पनि अब सेनिटाइजर त अहिले आउट अफ स्टक होइन कहीँ पनि पाइँदैन थाहा छ होइन एकदम गाह्रो छ त्यही भएर सकेसम्म साबुन नै बोकेर हिँड्ने आफूसँग जहाँ पानी हुन्छ साबुन पानीले चाहिँ हात धोइहाल्ने है अनि त्यस्तै गरेर खोक्दा अनि हाच्छिउ गर्दाखेरि चाहिँ पहिला हामीले मुखले छोप्ने भनेर बच्चाहरूलाई पनि हामीले सिकाउँथ्यौँ नि मुख छोप हातले मुख छोप भनेर अहिले चाहिँ चेन्ज भएको छ होइन धेरै भइसक्यो यो चेन्ज भएको अहिले कोरोना भाइरस आएर मात्र चेन्ज भयो होइन धेरै अगाडिदेखि चेन्ज भइसक्यो अहिले चाहिँ हामीले होइन यसरी चाहिँ कुइनाको भित्र चाहिँ मुख राखेर यस्तो गरेर चाहिँ हामीले खोक्नुपर्छ किनभने हातमा खोक्यो भने चाहिँ हातमा सबै त्यो कीटाणुहरू हातमा रहन्छ र हामीले एक अर्कालाई चाहिँ हातबाट सङ्क्रमण गर्छौँ भनेर यस्तो वेले चाहिँ खोक्नुपर्छ हाच्छिउ गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ त्यो कुरा जान्नु पर्यो र यदि हामीसँग टिस्यु पेपर छ ठुलो खालको टिस्यु पेपर छ भने नाक मुख छोप्ने खालको टिस्यु पेपर छ भने त्यो चाहिँ यतिसम्म चाहिँ टिस्यु पेपर लगाउने होइन त्यसपछि हाच्छिउ अथवा खोक्ने चाहिँ गर्ने र तुरुन्त त्यो टिस्यु पेपरलाई चाहिँ भित्रपट्टिको भागमा नछोइकन बाहिरबाट छोएर चाहिँ हामीले फ्यालिदिइहाल्ने है यो चाहिँ गर्नुपर्छ हामीले त्यसबाट चाहिँ बच्नको लागि र अर्को कुरा चाहिँ त्यस्तै गरेर फ्लूहरू जस्तो होइन रुगाखोकीहरू लाग्यो सास फेर्न गाह्रो भयो ज्वरो आयो त्यस्तो किसिमको कुनै पनि लक्षण हामीलाई देख्यो भने चाहिँ तुरुन्त हामीले चाहिँ स्वास्थ्य संस्थामा चाहिँ गएर सम्पर्क गरिहाल्ने होइन हाम्रो टेस्टहरू गराइहाल्ने आफूलाई त्यस्तो केही शङ्का लाग्यो भने र त्यस्तै गरेर सकेसम्म यो पशु पक्षीहरू जनावरहरू भएको ठाउँहरूमा जङ्गली जनावरहरूको सम्पर्कहरूमा नआउने होइन अनि सकेसम्म यो मासुहरू होइन त्यो के अरे खसी बजारहरू त्यस्तो किसिमको त्यो जनावरहरूको सम्पर्कमा चाहिँ सकेसम्म नआउने त्यस्तो ठाउँको बजारहरूमा पनि सकेसम्म हामी चाहिँ जानै नपरेसम्म सकेसम्म अभोइड गरौँ होइन नजानु यो पिरियडसम्मलाई त्यो चाहिँ हामीलाई सेफ हुन्छ र त्यस्तै गरेर चाहिँ यदि हामीले मासु खाइरहेछौँ अन्डाहरू खाइरहेछौँ भने त्यो चाहिँ एकदमै राम्रोसँग पकाएको अन्डा राम्रोसँग पकाएको मासुहरू मात्र खाने गरौँ होइन अहिले चाहिँ बारबिक्यू यस्तो कामहरू चाहिँ अहिले नगरौँ मलाई अनि त्यसपछि त्यस्तै गरेर अर्को उचित व्यवहार चाहिँ हामीले प्र्याक्टिसमा डे टु डे प्र्याक्टिसमा मेनली गर्नुपर्ने फोकस गर्नुपर्ने कुरा चाहिँ त्यही हो हामीले खोक्दा हाच्छिउ गर्दाखेरि होइन अघि नै देखाएको जस्तै गरेर यो कुइनाको भित्र मुख राखेर मात्र गर्ने र त्यस्तै गरेर चाहिँ टिस्यु पेपर छ भने टिस्यु पेपरले चाहिँ नाक र मुख पुरै ढाक्ने गरेर अनि दुईतिर हाच्छिउ गर्ने र त्यो टिस्यु पेपरलाई बाहिरपट्टिको भागमा मात्र छोएर चाहिँ डस्टबिनमा डिस्कार्ड गरिदिइहाल्ने र त्यस्तै गरेर कुनै पनि सास प्रश्वास सम्बन्धी केही पनि लक्षणहरू तपाईँलाई सास फेर्न गाह्रो भएको छ खोकी लागेको छ फिभर आइरहेको छ त्यस्तो केही पनि लक्षणहरू छ भने चाहिँ तुरुन्त हजुरले चाहिँ हस्पिटलमा गएर सम्पर्क गरिहाल्नु पर्यो र यस भाइरसको सङ्क्रमणबाट कसरी बच्न सकिन्छ भन्ने कुरामै अर्को दुईवटा कुराहरू चाहिँ यदि चाहिँ कोही हामीहरूमध्ये कोही चाहिँ बाहिरबाट आएको छौँ होइन जहाँ चाहिँ भाइरस सङ्क्रमित देशहरूबाट जहाँ चाहिँ एकदमै फैलिरहेको छ त्यस्तो देशबाट आएका नागरिकहरू छौँ भने अथवा हामीले कुनै चिनेको मान्छेहरू देखेको छौँ भने पनि उहाँहरू चाहिँ आजकल चाहिँ उहाँबाट बाहिरबाट आउनुभएको छ भने उहाँहरू चाहिँ 14 दिनसम्म सकेसम्म आफ्नो घरबाट चाहिँ बाहिर ननिक्लिने होइन आफूलाई घरमै चाहिँ सेल्फ आइसोलेसन भन्छ आफूले आफूलाई चाहिँ अरूको सम्पर्कमा नराख्ने एउटै कोठामा बस्ने होइन सकेसम्म मान्छेसँग कन्ट्याक्ट नगरेर बस्ने र त्यो 14 दिनभित्रमा चाहिँ यदि यस्तो किसिमको श्वास प्रश्वास सम्बन्धी खोकी लाग्यो अथवा
ज्वरो आएको यो 3वटा मध्ये कुनै पनि लक्षण देख्यो भने तुरुन्त उहाँले चाहिँ स्वास्थ्य संस्थामा चाहिँ सम्पर्क गरिहाल्नुपर्छ। हामीले कसैलाई त्यसो देख्यौँ भने पनि उहाँहरूलाई चाहिँ यो कुरा चाहिँ सुझाव हामीले दिनुपर्छ। र त्यस्तै गरेर चाहिँ यदि कोही मान्छेलाई चाहिँ कोही कोरोना भाइरस भएकै मान्छेलाई यो चाहिँ डिटेक्टेड छ, यो मान्छे चाहिँ कोरोना भाइरस भएर चाहिँ कन्फर्म छ र त्यो मान्छेसँग चाहिँ म कन्ट्याक्ट भएँ, पछि त्यो मान्छेलाई चाहिँ भाइरस ऊ चाहिँ इन्फेक्टेड रहेछ भनेर हामीले पछि थाहा पायो भने हामी आफू पनि काउन्सिलिङ गर्नको लागि चाहिँ स्वास्थ्य संस्थामा जानुपर्छ है। अनि अब गर्न हुने र नगर्न हुने कुराहरूमा चाहिँ यो उचित सरसफाइहरू होइन, पर्सनल हाइजिनहरू हामीले चाहिँ हात धुने, आफ्नो जिउहरू सफा राख्ने, मुखहरू सफा राख्ने, अननेसेसरी चाहिँ हामीले आफ्नो मुख, नाक, मुख, आँखाहरूमा चाहिँ हातहरू नलगाइरहने, नछुने होइन। अनि त्यस्तै गरेर चाहिँ नियमित रूपले चाहिँ हातहरू धुने, सेनिटाइजरहरूले सास प्रश्वास सम्बन्धी उचित व्यवहारहरू हामीले चाहिँ अपनाउनु पर्यो होइन, हाछिउ गर्दा, खोक्दा तिनीहरू भयो। र त्यस्तै गरेर चाहिँ यदि केही परिहाल्योमा चाहिँ तुरुन्त हामी चाहिँ स्वास्थ्य संस्थामा जानु पर्यो। र गर्न नहुने कुराहरूमा चाहिँ बिरामी भएको बेलामा चाहिँ सकेसम्म हामी यात्रा गर्दै नगरौँ होइन। अहिलेको पिरियडमा सकेसम्म यात्रै नगरौँ, बिरामी भयो भने त झन् यात्रा गर्दै नगरौँ। र रुगाखोकी, सास प्रश्वास सम्बन्धी बिरामी छ भने तुरुन्तै नजिकको ठाउँमा चाहिँ जचाउन गइहाल्ने र माछा मासुहरू पाउने ठाउँहरूमा, बजारहरूमा, जिउँदो जनावर हुने ठाउँमा चाहिँ सकेसम्म त्योबाट हामी चाहिँ टाढा बसौँ। र त्यस्तै गरेर चाहिँ भरसक यसो कुराहरू चाहिँ किन्न पनि नजाउँ। अब यो चाहिँ मैले अलिकति स्किप गरेँ है, अलिकति टाइमको उले गर्दाखेरि म चाहिँ यो मास्क लगाउने तरिकामा तपाईँहरूलाई थाहा छ होला प्रायः जस्तोले। यो चाहिँ मास्क लगाउँदाखेरि यो पिक्चरमा देखाइएको जस्तै पहिला चाहिँ यो इलास्टिक चाहिँ लगाइसकेपछि त्यो माथिपट्टि त्यो फलामको त्यो रिज हुन्छ नाकमा, त्यो चाहिँ टक्क पहिला सबभन्दा पहिला मिलाउने होइन। त्यो मिलाइसकेपछि बल्ल यो तलपट्टि छोएर चाहिँ यो नाक र मुखको पुरै भाग चाहिँ कभर गर्नुपर्छ। र मास्क लगाइसकेपछि यो डिस्पोजेबल मास्कहरू हामीले प्रायः जस्तो बजारमा देख्छौँ होइन, यो डिस्पोजेबल जसलाई चाहिँ हामीले सर्जिकल मास्क पनि भन्छौँ। यो मास्कहरू चाहिँ एकचोटि लगाइसकेपछि हाम्रो त्यो मुखको बाफहरू, तिनीहरू हाछिउ गर्दाको सबै कुरा त्यहाँ भएको भएर यो चाहिँ रियुज नगरौँ। रियुज गऱ्यो भने चाहिँ यसले फाइदाभन्दा अल्झ उल्टो बेफाइदा गर्न सक्छ। त्यही भएर चाहिँ रियुज नगर्ने, एकचोटि गरेर तपाईँ दिनभरि लगाउनु भएको छ भने त्यो चाहिँ डिस्कार्ड नै गर्ने। र अर्को कुरा चाहिँ मास्क छ भनेर केही नभइकन पनि लगाएर चाहिँ नहिँड्नु होला, किनभने अहिलेसम्म नेपालमा फिजिएको छैन। भएको जति सबै अहिले लगायौँ र साँच्चीकै पछि फिजिएर आयो भने चाहिँ हामीसँग एउटा मास्क भएको मास्क पनि नहोला होइन, त्यो सिचुएसन पनि आउला। त्यही भएर अहिले चाहिँ तपाईँहरूलाई केही पनि भएको छैन, रुगाखोकी, ज्वरो केही पनि छैन, तपाईँको वरिपरि पनि त्यस्तो केही समस्या छैन भने मास्क चाहिँ सकेसम्म नलगाउँ है। तर यदि हामी पब्लिक भेहिकलहरूमा हिँड्दैछौँ होइन, त्यस्तोहरूमा हो भने चाहिँ हामीले चाहिँ छेउको मान्छे हामीलाई थाहा हुँदैन होइन, को हुनुहुन्छ छेउमा बसिरहेको, त्यस्तो ठाउँहरूमा भिडभाडमा जाँदा चाहिँ आफूले आफूलाई सेल्फ प्रोटेक्सनलाई चाहिँ लगाएको हुन्छ। तर यत्तिकै चाहिँ मास्क लगाएर चाहिँ हामी नबसौँ, किनभने अहिले एकदमै स्केर्सिटी छ, भएको मास्क पनि फेरि पछि चाहिएको बेलामा नहोला भनेर त्यो चाहिँ सकेसम्म पछिको लागि प्रिजर्भ गरौँ है। त्यो लगाउनु पनि पर्दैन, नभएको के पनि नभए मान्छेले लगाउनु पर्दैन नै भनेर चाहिँ छ अहिले, त्यही भएर चाहिँ नलगाउँ। अनि त्यसपछि लगाइसकेको कुरा चाहिँ खोल्दाखेरि पनि यो मास्कबाट मुखबाट छुने होइन। र किन अननेसेसरी नलगाउँ भनेको भन्दा मास्क चाहिँ के पनि नभएको मान्छेले लगाउँदाखेरि चाहिँ हामी मान्छे ह्युमन नेचर हो, जति मुखमा नछौँ भने पनि मास्क लगाएको त झन् छोइरहन मन लाग्छ, बोल्नु पर्यो, निकाल्नु पर्यो होइन, फेरि खाने बेलामा निकाल्नु पर्यो गर्दा घरिघरि हामीले चाहिँ थाहा नपाइकन मुखतिर छुँदो रहेछौँ कि। अनि त्यही भएर त्यसले गर्दाखेरि चाहिँ के पनि भएको छैन भने चाहिँ मास्क नलगाउनु नै भन्ने छ। केही आफूलाई रुगाखोकी लाग्छ भने मात्र मास्क लगाउनु, नत्र नलगाउनु। र छोइसकेपछि पनि यसलाई चाहिँ इलास्टिकबाट निकालेर चाहिँ अलग्गै गरेर फाल्ने, त्यो मास्कको भित्रपट्टि भाग बाहिरपट्टि भाग चाहिँ नछौँ, इलास्टिकबाट निकालेर चाहिँ यसलाई अलग्ग फाल्ने र फालिसकेपछि आफ्नो हात चाहिँ धोइहाल्ने। र अर्को इम्पोर्टेन्ट कुरा जुन चाहिँ अहिले एकदमै योबाट सङ्क्रमणबाट बच्न सबभन्दा इम्पोर्टेन्ट कुरा भनेकै अहिले चाहिँ हात धुने है। हात धोएपछि मात्र हामी चाहिँ हामीले आफूलाई बचाउन सक्छौँ भनेर चाहिँ अहिले भएको छ। त्यही भएर चाहिँ म हात धुने टेक्निक देखाएर अनि यो चाहिँ म सघाउँछु। फेरि चाहिँ सुन्नुहुन्छ होला
हात धुँदाखेरि चाहिँ हामीले सबभन्दा पहिला चाहिँ हाम्रो यो हातको यो सकेसम्म यस्तो ज्वेलरीहरू केही लगाएको छौँ भने होइन गहनाहरू लगाएको भनौँ र हातमा चाहिँ हामीले यतिसम्म चाहिँ जहिले पनि धुने गरौँ है। अनि सर्र पहिला धारामा चाहिँ भिजाउने है। भिजाइसकेपछि हामीले चाहिँ साबुन अब लिक्विड साबुन चलाउँछौँ भने पनि हाम्रो चाहिँ यो सकेसम्म यो पामभरि कभर हुने गरेर चाहिँ लिउँ। यदि अर्को साबुन चलाउँछौँ भने पनि मजाले फिजाउने गरेर साबुन लिउँ होइन। अनि त्यो हात भिजाइसकेपछि हामीले साबुन लिने, लिइसकेपछि फर्स्ट स्टेप भनेको चाहिँ हामीले यस्तो गर्ने र गरिसकेपछि हाम्रो फिज हातमा आइसकेको छ। त्यसपछि हामीले एउटा हातले अर्को हातको माथि राखेर यसरी क्लिन गर्ने है। र यो 20 देखि 30 सेकेन्ड टोटल हात धुने टाइम चाहिँ 20 देखि 30 सेकेन्डसम्म धोयो भने मात्र हाम्रो सबै हातलाई चाहिँ कीटाणु मुक्त बनाउन सक्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ माथिबाट धुने, फेरि यसलाई माथि यसको अर्को अपोजिट है यस्तो गर्ने र त्यो गरिसकेपछि यो दुईटा हात चाहिँ यसरी औँलाको भित्र इन्टरलक गरेर त्यसपछि यसरी धुने। त्यसपछि चाहिँ यो बुढी औँला है, फेरि अर्को बुढी औँला, त्यसपछि चाहिँ यसरी यो दुईटालाई चाहिँ यस्तो गर्ने, फेरि यस्तो गर्ने। अनि यो हाम्रो सबभन्दा बढी फोहोर हुने भाग भनेको यो माथि नङको भाग हो। त्यही भएर यसरी एउटा पाममा यसरी लग्ने, फेरि अर्को पाममा यसरी लग्ने र यो लगिसकेपछि हामीले नेक्स्टमा भनेको चाहिँ यति गरिसकेपछि चाहिँ अब लास्टमा चाहिँ हामीले यो रिस्ट हाम्रो यो भागमा चाहिँ हामीले यसरी दुईतिरबाट यसरी धुने र त्यसपछि धारामा गएर हामीले पखाल्ने होइन। पखालिसकेपछि तपाईँको यदि त्यो के अरे धाराको त्यो नब हुन्छ नि बन्द गर्ने खोल्ने होइन, त्यो चाहिँ घुमाउने खालको छ भने केही टवेल वा केही युज गरेर मात्र, किनभने त्यो फोहोर हातले हामीले पहिला खोलेको हौँ नि त होइन। त्यही भएर चाहिँ त्यो चाहिँ कि चाहिँ साबुन पानीले त्यसलाई पनि सफा गर्नु पर्यो, नत्र भए चाहिँ केही कपडा टवेलहरूले चाहिँ त्यसलाई चाहिँ बन्द गर्ने, जुन चाहिँ फाल्ने खालको हुन्छ त्यसले चाहिँ बन्द गर्ने। नत्र भए त्यो डन्डावाला छ भने चाहिँ सजिलो हुन्छ, यो कुइनाले चाहिँ यस्तो गरेर घुमाइदियो भने पुग्छ है। त्यही भएर यो हात धुने स्टेप चाहिँ हामी सम्झौँ र यो अनुसारले चाहिँ सधैँ डेली प्र्याक्टिस गरौँ। यस्तो गऱ्यो भने चाहिँ हामीले आफूलाई चाहिँ बचाउन सक्छौँ। हस्, धन्यवाद। मैले अलि लामो टाइम दिएँ, सरी।